पोखरामा जारी नवौं राष्ट्रिय खेलकुद अन्तर्गत विभिन्न खेलमा एकपछि अर्को कीर्तिमान बनेका छन्। एथलेटिक्स र पौडीमा दुई दुई तथा सुटिङमा एउटा कीर्तिमान बनेको हो। एथलेटिक्सको महिला 100 मिटर दौडमा 23 वर्ष पुरानो राष्ट्रिय कीर्तिमान तोडियो। लुम्बिनीकी निशा चौधरीले 12.15 सेकेन्डमा दौड पुरा गरेर 23 वर्ष पुरानो राष्ट्रिय कीर्तिमान तोडिन्। उनले यो कीर्तिमान हिचमा कायम गरेकी हुन्। यसअघि देवीमाया पनेरुको नाममा 12.19 सेकेन्डको कीर्तिमान थियो। देवीमायाले सन् 1999मा 8 दक्षिण एसियाली खेलकुदमा राखेको कीर्तिमान निशाले तोडे पनि 13 बेर टिक्न सकेन। त्रिभुवन आर्मीकी सरस्वती चौधरीले फाइनलमा नयाँ कीर्तिमान सहित स्वर्ण जितिन्। उनले 12.13 सेकेन्डमा दौडेर कीर्तिमान आफ्नो नाममा लेखाइन्। पौडीमा पहिलो दिन त्रिभुवन आर्मीकी डुवाना लामाले गौरीका सिंहको कीर्तिमान तोडिन्। उनले 200 मिटर व्यक्तिगत मिडलेमा निर्धारित दूरी 2:31.46 सेकेन्डमा पूरा गरिन्। 8 राष्ट्रिय खेलकुदमा गौरीकाले 2:32.32 सेकेन्डको कीर्तिमान बनाएकी थिइन्। पौडीमा नै त्रिभुवन आर्मीका नासिर हुसेनले 1500 मिटर फ्री स्टाइलमा नयाँ राष्ट्रिय कीर्तिमान सहित स्वर्ण जिते। उनले 16:50.21 सेकेन्ड सहित आफ्नै नाममा रहेको कीर्तिमान सुधार गरे। यसअघि उनले 13 दक्षिण एसियाली खेलकुदमा 16:50.20 सेकेन्डको कीर्तिमान बनाएका थिए। सुटिङमा पनि त्रिभुवन आर्मीकै सुजन राणा मगरले नयाँ राष्ट्रिय कीर्तिमान बनाए। उनले व्यक्तिगत 10 मिटर एयर राइफलमा 608.1 स्कोर सहित कीर्तिमान आफ्नो नाममा लेखाएका हुन्। यसअघि हरि थापाको नाममा 597 स्कोरको कीर्तिमान थियो। यही स्कोरमा उनले स्वर्ण जित्ने सम्भावना पनि उच्च रहेको छ। सुटिङ ललितपुर स्थित सुटिङ रेन्जमा जारी छ। सुटिङ प्रतियोगिता सुरु भएको 2 दिन भइसकेको छ र खेलाडीले राष्ट्रिय कीर्तिमान पनि कायम गरिसकेका छन्। तर सुटिङ खेलाडीहरूले भने जर्सी अझै पाएका छैनन्।